जाडो भयो नि माथि किन्ने हो नि. ल गाइस, आज भने म पहाड लाग्यो धरानमा कोरोनाले खेदा जत्तिकै भयो. समाचार दातै हो यो हल्का फुल्का. अब शङ्खुवासभाको कोरोनाको अपडेट लिनु भएको अरे के. अहिले त अगाडि टाँसिन मलाई चेप्न झ्याप्पै हो त्यसरी. भरे उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ. बाइकहरू गऱ्यो भने झन् दुख्छ कि, बिस्तारी नै जानुपर्छ. तर एउटै गतिमा जाने हिँडेको जस्तै फिल हुँदैन क्या. यहाँ हाम्रो आमाको वृद्ध भत्ताको कार्ड लिन गर्नुपर्ने अरे, हिजो लिन आउनु पऱ्यो भनेको बिर्सिएर आज एकचोटि यता यता धेरै बुझौँ भनेर आइरहेको छ. ल यहाँ जाए छिटो. कसको कहाँबाट मैले चाहिँ कसरी तेरो क्यारेक्टर सर्टिफिकेट बनाउनु? यसलाई म त्यहाँ उसलाई सोध्छु जोगवीरलाई. घरमा बस्ने को छ त अहिले? कोही छैन घरमा कि त्यो को छ र? सेतवाली को छ फेरि? त्यो पञ्चम्पाको नाति हो कि को छ कि छैन हेरि हेर. तिनीहरू चाहिँ अब घरमै पुग्छ र घर सुरक्षा यसो थाहा. घर के सुरक्षा हुन्न, चाबी लगाएकै हो. अब मान्छे को छ त राखेको छ भने मान्छे बस्दै नबसेपछि घर आफै भत्किन्छ. के को त्यो मान्छेले भत्काएको हो र आफै कोही नबसेरै घर भत्किसक्यो सबै. सेतुवाले मुनिबाट कोही बस्थ्यो कि को नि त? ल ल म गएर भनौँ. ल ल ल ल ल म गएँ. के चाहिँ बिर्सिँदैन? अब आउनेको त फिक्सै छैन. माथि गएर बाउ त चैनपुरतिर पनि जान्छु. त्यहाँ पैसा उठाउनु गएको त्यही हो. अनि उता अब यहाँ त्यो सोरुम ल्याउनु पऱ्यो भने कि त जग्गा लोनमा राख्नु पऱ्यो बुझ्नु नि गएको. ल भत्ता बहिनीको खोइ क्यारेक्टर सर्टिफिकेट के भाषा अरे सत्याइदिनु अरे गाउँ गएर. अब भने चाहिँ एक सय 36 रुपियाँ पुगेको छ यार तेल पनि आजभोलि. अनि पुरै महँगो हो त तेल. भरिहालिदिउँ. भनेको ट्याङ्की खाली थिएछ नि. 500 600 हो त्यसरी सपोर्ट पो गर्दो रहेछ. त्यहाँमा सपोर्ट हुने रहेछ. Yeah.
चाहिँ खाना यहाँनिर सोध्छौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ। साउजी खाना पाउँछ होला? हजुर, चिसो मौसममा अब गुम्बा होटलको खाना टेस्ट गरेर हाम्रो यात्रा निरन्तर अगाडि बढाउनेछौँ। र आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ शङ्खुवासभा खादबारीसँग मात्रै छ। यहाँ चाहिँ बाटो धेरै बिग्रेको रहेछ अनि धेरै गाडीहरू यहाँनिर चाहिँ जाम भइराखेको छ। अगाडि डोजरले ट्रकलाई तान्दै रहेछ। उतापट्टिको कुनामा छौँ, उठा उठा ल झन्नै लडियो, अलिकति लाइ त तान्न हौ। हिलेको प्रतिबिम्ब भनेको चाहिँ तपाईँको गम्बाले चिनिन्छ भने यहाँको तपाईँको यो चाहिँ लेकुवाको चाहिँ
राति बिरामी लिएर आएको गाडी अनि धमा कुदाएर यो मुनि खसेको है गाई चाहिँ, यहाँ त धेरै नै डेन्जर छ यो एरिया। त्यही भएर यो मन्दिरलाई यहाँ स्थापना गरिएको छ। सो त्यसको साथसाथै मेरो ड्याडी चाहिँ यहाँ पर यो सडक जति पनि यो निर्माण गरेको छ सबै मेरो ड्याडीको भनौँ न, उहाँले यो टेन्डर गरेर चाहिँ उहाँले सक्ने क्रममा उहाँको लगभग 4 गतेको ओपनिङ थियो होला यो भिर सकेर पारी ओपनिङ गर्नलाई, तर उहाँको अघिल्लो दिनै यो परको एउटा घुम्तीबाट चाहिँ उहाँ तल खस्नु भएको थियो, तर यो रोड धेरै माथि थियो अनि त्यो माथिबाट ढुङ्गा खसेर चाहिँ उहाँको निधन भएको रहेछ। हामी त्यति बेला धरानमा भनौँ कलेज पढ्दै थियौँ गाइस है। सो उहाँलाई ओभर मिस गरेँ। अङ्कर भिडमा फोटो खिच्यो अलिअलि, भिडियो बनायो, अब भने लाग्यौँ अब 15-20 मिनटमा दुखी डाँडा आउँछ, त्यस पछाडि खादबारी एयरपोर्ट टुक्लिन्छ र अहिले त्यहाँबाट 15-20 मिनटमा खादबारी बजार। सो अहिले मेरो साथमा मेरो आफ्नो भाइ होइन गाइस, उसको पनि एउटा युट्युब च्यानल छ एएस आरएलएनडी ल्यान्ड भन्ने होला होइन। सो गाइस आज भने चाहिँ हामी दुवैजना युट्युबर भनौँ न है साथमा छौँ। सो अघि घरबाट निस्किँदै नै भन्दै थियो हाम्रोहरूले तिमीहरू के पत्रकार हो समाचार लिन गा भन्दै थियो, त्यस्तै भइरहेछ जे छ गाइस। हामीसँग जहाँ जान्छौँ त्यो कुराको अपडेट दिने न हो, त्यति नै छ। सो हाम्रो एएसआर ल्यान्डलाई पनि सपोर्ट गरौँ गाइस, उसको पनि आफ्नो जेन्युन अर्ग्यानिक भिडियोहरू आउनेछ। अरूभन्दा नि आकाश र हरियालीको एउटा हुन्छ नि सुन्दरता त गाइस भन्नै पर्दैन। अनि साथमा मुनि बगेको अरुण नदी एकदम झकास दिन्छ। त्यही नै हो, ढिलो चाँडो भए पनि गाइस विकास हल्का भइरहेछ। 10 वर्ष अगाडि यो ठाउँमा ट्याक्सी बाइक खेलेर हिँडेको आज भनौँ पुरै 30 गरिदिया छ, त्यही खुसी छ।
2 घण्टा तिर क्लास रुङदा अनि घण्टा कसरी कुर्नु त्यही भएर अघि पानीहरू बोक्न भनेको यहाँ नेटले काम गर्छ त ल अब के गर्ने बल्ल यहाँ दुखी चौर भन्ने आयो गाइज होइन अब एउटाको अनलाइन क्लास छ अरे अब यसले त यहाँ त गर्मीमा रुगाउने भयो त हेरौँ यो ठाउँ पहिला भन्दा अहिले यो बर्खा लागेपछि के भन्छ चौरीमा के भन्छ यो तलको झारलाई यार दुबो के पलाएर जे होस् हेर्नलाई रमाइलो छ अनि यो माथिको आकाश क्या दामी छ है अब एकछिन थकाइ मार्छौँ गाइस त्यस पछाडि हाम्रो खादबारी सो हेलो गाइस फाइनली हामी तुमलिङ टार एयरपोर्ट क्रस गरेर खादबारी बिचको बाटोमै छौँ है अन द वे स्टिल है गाइस सो यहाँ रोकिनुको मेन रिजन चाहिँ मेरो एउटा भाइ छ है यसको अनलाइन क्लास चाहिँ अन द वे भनौँ है टाइममै बाटोमै क्लास सुरु भइरहेछ हेरौँ यो पुरा अनलाइन क्लास दिइरहेछ होइन सो यसको 1 आवर टाइम हामी अनलाइन क्लास फिनिस गर्छौँ त्यसपछि हामी स्टिल खादबारी जानेछौँ खादबारी पुग्नेछौँ है त ल गाइस केटाको अनलाइन क्लास पनि सक्यो अब हिँड्यो हिलेमा हालेको पेट्रोल यहाँ तल एयरपोर्टमा पेट्रोल रहेनछ अब लास्ट एउटा यहाँ पम्प छ कि छैन हेरौँ चेक गरौँ डिजेल मात्रै छ त हो पेट्रोल छैन विराटनगरमा पो अनि ट्याङ्कर जाँदै थियो त ट्याङ्कर जाँदै थियो त पटेल भन्नाले कम्पनी डिजेल हो माथि उसमा छैन होला आज खादबारीसम्म पेट्रोल छ अहिले चाहिँ किन ल के भन्छ छैन र चाहिँ अब भोलि बिहान मात्रै दिने अरे खादबारीको टेकको कर्नर होइन यहाँ यस फेमस रहेछ यहाँको बोल्ने तरिका ठिकठिकै रहेछ नि त त्यही भएर सबैले मन पराउँदो रहेछ यहाँको सेकको चाहिँ खादबारीको सेकको कर्नरै गाइस छोडियो अब लगभग हामी खादबारी इन गऱ्यौँ बजारभित्र भनौँ न है खादबारी हामीलाई स्वागत गर्यो पोखरी बजार यो बजार चाहिँ नि अब कराउँदैन भन्दा नि कराइ नै हाल्छ उकालो छ नि त हेरो हाम्रो भान्जा लक्ष्मीजीको घर पुग्ने आँट्यो है
बाइक त्यहीँ रहेछ त यही त एसिओ डिगेजले गर्दा त कन्फ्युज हो त नि भरे उनीहरू दुईजना दिदी भेना हिँड्दो रहेछ म चाहिँ फिरेजको बाइकमा को कुद्छ कि को कुद्छ भन्छु नि के छ Thank you for watching my video and don't forget to subscribe for more videos.